हो र अनि त आठ दौगा देउबाले मालबोत कार्यालयमा हजुर होला साहब लाल पुर्जा बनाइसकेको त्यसको हामी यहाँ सबै टोलवासी ओर्लेर मालबोत गएर घेरेर यो बजार गरेर हामीले यो करातेलाई दिएको अब हामीले हिजो पनि आयौँ तपाईँहरू बिहान आएको छ तपाईँको सामान हामी के भयो छैन अब पञ्चायत हामी पनि आइहाल्छ होइन आउँदै हुनुहुन्छ आउँदा चाहिँ मसँग चाबी चाहिँ छैन चाबी त होला नि सर सरमा पनि मैसँग चाबी छैन क्या मसँग चाबी छैन क्या आउँदै हुनुहुन्छ महानगरबाट यहाँ आउन टाइम लाग्छ महानगरमै हुनुहुन्छ अनि उहाँ त ठिक छ आउनुहुन्छ अहिलेको लागि त सामान सार्दै गर्दा हुन्छ नि सर चाबीमा भएपछि चाबी हिजोदेखि बिहान के अरे बिहान हिजो पनि आयो बरबर गराए बिहान पनि टोली आएर खबर गरेकै छन् के भएको सर केही कुराकानी मिल्छ केही गर्नु केही पनि केही गर्दैन के भएको छ किन तपाईँहरू अटेर गर्नुभएको कि उहाँले सूचना दिनुभएको छ पालेनजी तपाईँलाई धेरै धेरै धन्यवाद छ एकदम सलोट छ यो आर्जु देउबाले जब शेरबहादुर देउबा गृहमन्त्री थिए त्यति बेला उनको संस्थाको नाममा यो दर्ता गर्नलाई मालपोतमा सम्पूर्ण प्रक्रिया सिद्ध्याइसकेको अवस्था थियो यहाँका हाम्रा पब्लिकहरू उठेर सबैजना गएर यो चाहिँ हामीले क्यान्सल गरेको अवस्था हो त्यसपछि यो जग्गा कसैले खाला भनेर हामीले के हो यो करातेलाई चाहिँ हामीले यहाँ ल्याएर राखेका थियौँ होइन त्यस कारण यो अहिले यो चाहिँ बाटो चाहिँ अहिले साँगुरो भइसक्यो अथवा यो बाटोलाई नै आवश्यक परेको हुँदा यो भत्काएकोमा हामी चाहिँ एकदमै धेरै आभारी छौँ र भविष्यमा यस्ता कामहरू अझ तीव्र गतिमा होस् भन्न चाहन्छु खुसी हुनुहोस् खुसी दिनुहोस् खुसी वेलनेस सेन्टर काइरोप्राक्टिक एन्ड म्यानुअल थेरापी पद्धतिबाट उपचार हुने नसा च्यापिएको ढाड दुख्ने कम्मर दुख्ने घुँडा दुख्ने गर्दन दुख्ने जोर्नी दुख्ने हड्डी खिएको हातखुट्टा झमझमाउने पोल्ने लाटो हुने प्यारालाइसिस मुख बाङ्गिएको कुनै पनि प्रकारको हाड जोर्नी तथा नसा सम्बन्धी समस्या छ भने हामीलाई सम्झनुहोस् हाड जोर्नी नसा च्यापिएको एउटै मात्र विकल्प खुसी वेलनेस जहाँ बिना अपरेसन बिना औषधि काइरोप्राक्टिक अक्युपन्चर नाडी शोधन पद्धतिबाट उपचार गरिन्छ जहाँ हजारौँ बिरामीहरू निको भएर खुसीले घर फर्किएका छन् खुसी वेलनेस सेन्टर चाभेल स्तुपा पछाडि काठमाडौँ सम्पर्क नम्बर 98-23-48-77-14 नमस्कार वकिल साहब नमस्कार जस्तो यो पछाडि अहिले मानवहरूको डोजर चलिरहेको छ यसको बारेमा जानकारी गराइदिनुहोस् न यो त एकदम राम्रो पालनले यो काम गरेको हो हजुर एकदम खुसी छु राम्रो हो यो आजभन्दा कसको घर हो के हो अलिकति सार्वजनिक जग्गा हो पहिला खाली नै थियो हजुर एक टाका चाहिँ यो जग्गा चाहिँ आर्जु देउबाले आफ्नो संस्था राख्ने भनेर दर्ता गरेर मालपोतमा सबै फाइल रेडी भइसक्यो अनि हामी सबै यही टोलमा हामी पनि बस्ने हो हजुर हामी सबै गएर यो चाहिँ बदर गरेर यहाँ तपाईँको अनामनगरमा 32 रोपनि जति जग्गा छ सार्वजनिक हजुर है यो जग्गामध्ये यो पनि हो हजुर यो जग्गालाई जोस बालेनले यहाँ खाली गरिरहेछ यो स्वागत योग्य हो होइन अब यो क्लबले पनि चलाइरहेको थियो आफै निजी खाइरहेको थियो हजुर यो पनि एउटा गरेर एउटा अब के भने खुल्ला राख्दाखेरि धेरै राम्रो छ हजुर किनभन्दा बाटो पनि साँगुरो भइरहेको थियो हजुर होइन पहिला त ठिकै थियो अहिले चाहिँ बाटो साँगुरो भएकै अवस्था हो होइन हजुर आर्जु देउबासम्म चाहिँ कसरी जोडियो त्यो जग्गा यो त यहाँका दलालहरूले तपाईँको आर्जु कहाँ लगेर फाइल दर्ता गरेर जग्गा खाइसकेको हजुर लास्टै खाइसक्यो अब यो संस्था राख्नेवाला चाहिँ हामीले रोकेको तपाईँहरूले रोक्नुभयो हामीले सबै टोलवासी भएर हजुर के भन्नुहुन्छ यो मानवहरूको जुन अभियान छ होइन सरकारी जति पनि दलालहरूले खाएको होइन यो चाहिँ नि भिआइपीहरूले खाएको दलालहरूले खाएको होइन यो चाहिँ जग्गाको के भन्छ यो जग्गाको खेलोमेलो गरेरलाई के भन्छ भूमाफियाहरूले खाएको जुन प्रकारको जग्गाहरूलाई महानगरले अहिले राष्ट्रियकरण गर्ने काम गरिरहेको छ यसलाई के भन्नुहुन्छ तपाईँ एकदम राम्रो यो बालिलजीले अथवा यो टिमले गरेको भनौँ न बालिललाई मात्रै यसमा हामीले धन्यवाद दिनु पर्दैन यो टिम जुन छ हजुर सुरक्षादेखि लिएर सम्पूर्ण एउटा जुन टिम छ
यो टिमले गरेको काम है होइन हामी स्वागत योग्य छ यसलाई जनताको साथ र सहयोग छ निरन्तर हुनेछ होइन त्यो चाहिँ के छ भन्दाखेरि यो अलिक सम्भ्रान्त मान्छेहरूले नै यसबाट खाइरहेको अवस्था हो एउटा तल्लो वर्गभन्दा पनि सम्भ्रान्त वर्गहरू चाहिँ मोटाएको अवस्था थियो हजुर जस्तो पारिपट्टि तपाईँको त्यो 32 रुपियाँ जुन खाली गर्यो त्यो पनि एउटा सम्भ्रान्त वर्गले खाइरहेको थियो हजुर त्यस्तो कुराहरूमा चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ होइन निम्न वर्गहरूको बारेमा चाहिँ अलिकति बिस्तारै सोचेर अलिक टाइम दिएर गर्नुपर्छ आज चाहिँ राजा महाराजाहरूले नसकेको खाएका जग्गाहरू चाहिँ बालेन साथ मेयर भइसकेपछि राष्ट्रियकरण गरिँदैछ नि यसलाई कसरी हेर्नु भएको एकदम पहिलो नम्बर भनिहाले नि पहिलो नम्बर सबभन्दा बढी पावरमा बसेर सबभन्दा बढी खानेको पहिलो नम्बर चाहिँ राष्ट्रियकरण जथासम्म गर्नुपर्छ अब जसले चाहिँ के छ भन्दाखेरि राज्यको थोरै मात्रै शोषण गरेका छन् तिनीहरूको लास्टमा गरियोस् गर्न त सबैको गर्नुपर्छ तर के अरे भने क्रमबद्ध रूपमा योजनाबद्ध रूपमा होइन त्यो चाहिँ के छ भन्दा त्यसरी गर्नुपर्छ त्यो गर्दा स्वागत योग्य हुन्छ हो त्यो चाहिँ ठुलोबडालाई निकालेछन् हामी पनि निस्किन्छौँ भन्छन् त्यस कारण त्यो चाहिँ के भन्दा त्यसमा हस्तक्षेप पनि गर्नु पर्दैन त्यो अवस्था धेरै राम्रो हुन्छ करिब 114 रोपनी जग्गा चाहिँ नि अहिले राष्ट्रियकरण भइसकेको छ मानवहरूको मातहतमा सरकारको मातहतमा ल्याएको छ यहाँ भूमाफियाहरूले खाएका धोबी खोला सिँगै निर्णयहरू होइन ठुला माछाहरूलाई चाहिँ कराब झाप बनाएर बालेन साहले चाहिँ त्यो फिर्ता गराउनु सफल हुनुभएको छ अन्य कहाँ कहाँ चाहिँ डोजर चलाउनुपर्छ के छ त्यस्तो केही छ तपाईँको सुझाव सल्लाह अझ काठमाडौँमा त भर्खर तपाईँको 10% मात्रै होला हो यहाँ धेरै छ धेरै हजुर त्यस कारण अहिले भर्खर 10% काम हुँदैछ अझै तीव्र गतिमा काम हुनु पऱ्यो प्राथमिकताको आधारमा योजनाको आधारमा होइन हरेक चाहिँ के छ भन्दा दिन हरेक घन्टाहरू हरेक मिनेटलाई चाहिँ राष्ट्रको अथवा जनताको पक्षमा काम भइराखोस् हाम्रो लागि यही शुभकामना हजुर भर्खर तपाईँ चाहिँ अदालत जिल्ला अदालतबाटै आउँदै हुनुहुन्छ तपाईँ त्यहाँनिर चाहिँ ठुला माछा बनाउँदा टोक बहादुर राई माझीलाई कराब झ्याप बनाएर नेपाल प्रहरीले ल्याएको थियो तर उहाँको हातमा हत्करी देखिएन भन्ने कुराहरू आयो कति दिनको म्याद थपियो उहाँलाई केही जानकारी छ हजुरसँग म्याद थप भएको छ त्यस्तै 4 दिन जस्तो लाग्छ हजुर त्यो म्याद थप भएको अहिले चाहिँ होइन हजुर उहाँलाई अब के छ भन्दाखेरि अनुसन्धानको अहिले घेरामा ल्याएको अनुसन्धानमा आफै आउनु सम्बन्ध राम्रो कुरो हो अदालतबाट पक्राउ कुर्सी जारी भइसकेपछि अनुसन्धानमा मलाई बोलायो भनेपछि आउनु सबैभन्दा एउटा कानुनको पालना गर्ने एउटा चाहिँ निकायमा बसेको व्यक्तिले कानुनको पालना गराएर देखायो भने एउटा स्वास्थ्य चाहिँ एउटा शासन एउटा कानुनी शासनको चाहिँ एउटा पालना गर्दाखेरि एउटा जनताहरूले चाहिँ अलिकति कमसेकम पनि केही भए पनि सहानुभूति राख्छन् होइन तपाईँ हामी चाहिँ जनता यो देशको हामी चाहिँ साँच्ची भन्यो भने हामी मालिक हो क्या यो देशको होइन नोकरहरूलाई चाहिँ हत्करी नलाउने हामी जनता मालिकलाई चाहिँ हत्करी लाउने त्यो त अलिकति अन्याय भयो नि त यो बारेमा किन आवाज उठाउनु सक्नुहुन्छ सार्वभौम सत्ता नै तपाईँको बिक्री भइरहेको अवस्था छ सार्वभौम सत्ता किन बिक्री भयो भने अहिले देख्नुहुन्छ भने तपाईँको सरकारले नै मिटर ब्याजी कानुन बनाइरहेछ तपाईँको 10 लाखको चेकलाई 10 लाख जरिमाना गराइरहेको छ यो हाम्रो प्रधानमन्त्रीले सुन्नुहोस् यो पहिलो नम्बरमा यो खारेज गरिदिनुहोस् आज मान्छेहरू यति पीडामा परेका छन् तपाईँको मिटर ब्याजीले तपाईँको 1 करोडको चेक लिएको छ भने अर्को 1 करोड राज्यलाई तिर्नुपर्ने राज्य नै मिटर ब्याजीमा संलग्न छ त्यस कारण यस्ता कानुनहरू चाहिँ अहिले हामी यो प्रधानमन्त्रीले अहिलेको सरकारले पनि राम्रो काम गरिरहेको छ यो सुध्रिरहेको अवस्था छ त्यस कारण उहाँले अझ तीव्र गतिमा चाहिँ सुध्रिने काम होस् जसले गर्दा बालेन र उहाँको चाहिँ अहिले कम्पिटिसन भइरहेको छ कामको लागि यो चाहिँ एकदम धेरै राम्रो छ दुवैजनाले यसरी चाहिँ कम्पिटिसनको आधारमा देशका कामहरू जनताका कामहरू सुशासनका कामहरू भयो भने जनताहरू चाहिँ के होइन राम्रो काम गर्नेलाई तपाईँ तारिफ गर्नुहुन्छ सम्मान गर्नुहुन्छ देशका सपुतहरूलाई म त मलाई गोली हान्नेले पनि राम्रो काम गर्यो भने म त सम्मान गर्छु त्यसो भने बालेन शाह जिन्दाबाद भन्नुहुन्छ एकदम बालेन शाहले राम्रो काम गरिरहेछन् केही कुराहरू नराम्रो गरेकामा मैले कहिले काहीँ विरोध पनि गरेको छु हजुर म फेरि विरोध गर्ने मान्छे पनि हो है त्यस कारण मैले होइन तपाईँ हामीले त भोट दिएर जिताएपछि हामीले त उहाँको गल्ती कमजोरी आउल्याउनु नि पाउँछौँ गल्ती भएकोलाई गल्ती भयो भनेको छु हजुर अहिले गर्नुपर्ने काम होइन अझ ठुल्ठुला भ्रष्टाचारका फाइलहरू छन् ती भ्रष्टाचारका फाइलहरू होइन त्यो तपाईँको पुरानो बस पार्कको ठेक्कादेखि लिएर तपाईँको धेरै फाइलहरू तपाईँको 10 करोड 50 करोड अरबका फाइलहरू चाहिँ महानगरपालिकाभित्र भ्रष्टाचारका फाइलहरू छन् ती फाइल पनि खोतल्दै जानु पऱ्यो यो बाहिर देखाउने कुराहरू जुन भत्काउने कामहरू भइरहेको छ यसको साथसाथै त्यो फाइललाई पनि सफा गर्नु पऱ्यो आन्तरिक कुराहरूलाई पनि एकदमै तीव्र गतिमा सफा गर्नु पऱ्यो किनभने समय छैन समय एकदमै गइरहेको छ त्यस कारण छिटोभन्दा छिटो जनताहरूले अझ चाहिँ एउटा के भन्दाखेरि बालेन
अथवा यो टिमले काम गर्यो भन्ने कुरा अझ तीव्र गतिमा थियो होइन उहाँले त तपाईँको बाहिर देखिने कामहरू त गरि नै हाल्नुभयो यहाँ तपाईँले देखिराख्नु भएको छ प्रत्यक्ष रूपमा भित्री रूपमा महानगरभित्र चाहिँ एक रुपियाँ घुस पनि लेनदेन हुँदैन भनेर उहाँले बन्द गर्नु भएको छ नि यो कुरा जानकारी हुनु चाहिँ हुनुहुन्न तपाईँ होइन बन्द गरेर मात्र हुँदैन पहिला होइन उहाँले आफ्नै कर्मचारीहरू करिब 24 कर्मचारीमाथि त सम्पत्ति शुद्धिकरणमाथि मुद्दा लगाइसक्नु अहिले मैले देखाएको छु अहिले मैले देखाएको छु महानगरपालिकाभित्र उहाँ आएपछि त्यस्ता कामहरू कम भएका छन् हजुरले पनि महसुस गरिरहेको छु हो होइन तर के भन्दा पहिला जति पनि भ्रष्टाचार भएका छन् ती फाइलहरू सम्पूर्ण फाइलहरू उहाँले खोल्न सक्नु पऱ्यो खोल्नुपर्छ जनताहरूलाई के छ भन्दा देशलाई ठगिरहेका छन् जनताहरू लुटिरहेको अवस्था छ ती सम्पूर्ण सम्भ्रान्तहरूले चाहिँ तपाईँको ठेक्का लिएर ठेक्काको नाममा तपाईँको कर तिर्ने नाममा कम्पनी दर्ता गरेर खाएको नाममा यो पुरानो बस पार्कको सम्बन्धमा ठेक्काको सम्बन्धमा तपाईँको 50 करोड चाहिँ त्यहाँ घोटाला त्यो चाहिँ भ्रष्टाचार गरेर के अरे महानगरलाई नतिरेको अवस्था छ ती सबै फाइलहरू चाहिँ खोल्नुपर्छ त्यस कारण कानुनी रूपमा पनि त्यत्तिकै देखिनु पऱ्यो र बाहिर पब्लिकको रूपमा देखिँदा पनि त्यत्तिकै देखिनु पऱ्यो हामीले दुवैतर्फबाट उहाँको अनुहार चाहिँ बाहिरबाट हेर्दा र भित्रबाट हेर्दा सबै राम्रो देखियो भने उहाँलाई चाहिँ के छ भने एउटा नगरपिताको रूपमा हामीले सधैँको लागि चाहिँ इतिहासमा राख्न सक्छौँ होइन जस्तो अहिले चाहिँ नि शरणार्थी प्रकरणमा ठुला माछाहरू समाइयो भन्दै गर्दा आज शरणार्थी प्रकरणमा 2-4 मान्छे समाउँदैमा सरकार सफल भएको भन्न त सकिएन नि त क्यान्टरमेन्टको पनि त तपाईँको चाहिँ छानबिन हुनु पर्यो होला व्हाइट बाडी छानबिन हुनु पर्यो बालुवाटार छानबिन हुनु पर्यो सिंहदरबार छान हुनु पर्यो सबै छानबिन हुनु परेन भने सबै चिज भइसक्यो तपाईँहरू किन आँखामा कालोपट्टि बाँधेर बस्नु भएको छ सबैलाई कारवाही भइसकेपछि मलाई पनि कारवाही गर भन्नुभएको छ उहाँले हजुर 48 यताका सम्पूर्ण फाइलहरू चाहिँ भ्रष्टाचारका फाइल खोलौँ भन्नुभएको छ त्यस कारण त्यो एकदम राम्रो कुरा हो सकारात्मक कुरा हो राम्रो कुरालाई हामीले नराम्रो नेगेटिभ रूपमा जानु हुँदैन देश बनाउने कुरामा नागरिकहरूलाई सचेत गराउँ नागरिकलाई सुशासन गर्ने कुरामा भ्रष्टाचार मुक्त समाज गर्ने कुरामा जे काम गरेका छन् त्यो राम्रै गरिरहेका छन् त्यसलाई हामीले अहिले नै यो चाहिँ के छ भन्दाखेरि गर्न सक्दैन भनेर हामीले कुरो अनुमान गर्नु हुँदैन होइन अहिलेसम्म चाहिँ नि तपाईँको ठुला माछा बनाउँदा टोप बहादुर राईमाझीको संसद पद निलम्बन भएको छैन उनलाई चाहिँ कसले लुकाएको थिए कहाँ थियो नि भारतले लुकायो उहाँलाई त्यो पार्टीले लुकायो नेपाली कहाँ लुकायो कसले लुकायो त्यो किन आएन भन्ने कुराहरू बिस्तारै आउँदै होइन संसद पद खारेज भएको छैन आज उहाँको अब उहाँलाई त आरोप त लाग्यो नि गम्भीर प्रकार यस्तो हुन्छ आरोप लाग्दैमा तपाईँको पद खारेज हुँदैन अब निलम्बन त गर्न सक्थ्यो नि पार्टीले निलम्बन गर्ने भनेको संविधान सभाले उहाँको चाहिँ निलम्बन गर्न सक्थ्यो त्यसको प्रोसेस होला तर गर्नुपर्छ त्यो जुन कानुनी प्रोसेसमा सबै नै अगाडि बढ्नुपर्ने हुन्छ त्यसलाई पनि उहाँले सोच्नै पर्ने हुन्छ किनभने जनताहरूले हेरिरहेका छन् अहिलेको एउटा सञ्चारको जगतमा एउटा चाहिँ सञ्जालमा चाहिँ हरेक कुराहरू के आउनुपर्ने भन्ने कुराहरू जनताले तुरन्त चाहिरहेका छन् ती कुराहरूमा चाहिँ ध्यान दिएन भने त्यो पक्ष चाहिँ के छ भन्दा पछाडि पर्न सक्छ त्यो पक्षले चाहिँ भोलि त्रुटि र कमजोरी भएको देखिन सक्छ त्यस्ता कमजोरी नहोस् कहाँ चाहिँ कसलाई कारवाही हुनुपर्ने कसलाई चाहिँ निलम्बन हुनुपर्ने त्यो समयमै भयो भने जनताहरूले पनि एउटा सुशासनको अनुभव गर्न सक्छ होइन तपाईँ कानुनको चाहिँ नै 9 हुनुहुन्छ तपाईँ 7 मात्रै 9 तपाईँ पनि हुनुहुन्छ जसरी देशमा चाहिँ भिआइपी बनाउँदाहरूलाई मात्रै चाहिँ चयन अनि साना गरिब दुखी हामी तपाईँ हामीलाई ऐन हो यो देशमा होइन त्यसो होइन भने त्यहाँ सँगै पक्राउ परेका 12-13 मध्ये चाहिँ 2 हतकडी नलाउने अरूलाई चाहिँ लगाएर त्यहाँ करप झ्याप बनाएर त्यसरी लाउन मिल्छ हामीले भिनाउन हामीले के भन्छौँ भने जसले मलाई हतकडी नलगा भन्छ नि त्यो मान्छेले के गर्यो भन्दा कानुनको आफै उल्लङ्घन गरिरहेको छ त्यसरी हेर्नुपर्छ जसले कानुनको आफै उल्लङ्घन गरेको छ अदालतले त्यही हिसाबले हेर्छ त्यस कारण मलाई हतकडी नलगा मलाई चाहिँ कैदीहरूसँग नराख भन्ने मान्छेले बढी चाहिँ के छ भन्दाखेरि कानुनको उल्लङ्घन गरेको छ भन्ने कुरा स्वयं देखिन्छ अदालतले पनि त्यसरी बुझ्छ त्यस कारण हामीले हतकडी लगायो अथवा उसले लगा भन्यो लगाएन भन्ने कुरा भन्दा पनि त्यसरी हामीले बुझ्नुपर्छ सुरक्षाको पूर्ण ग्यारेन्टी हो एउटा हतकडी लाउनु भनेको सुरक्षाको ग्यारेन्टी हो सुरक्षाको ग्यारेन्टी गरेर त्यो जसले हतकडी लाउने जिम्मा लगाएको हुन्छ हाकिमले पनि एउटालाई हतकडी लाउने जिम्मा लगाएको हुन्छ त्यो मान्छेले नलगाएको हो अथवा माथिको मान्छेले नै अथवा माथिको हाकिमले नै नलगा भनेको हो त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ त्यस कारण जनतालाई त के देखिन्छ भन्दाखेरि हेर्दाखेरि त्यो हतकडी लगाएको छ कि छैन त्यो जेलमा बसेको छ कि छैन त्यसले कसरी अनुसन्धान भएको छ भन्ने त्यस कारण अनुसन्धानमा न्यूनतम प्रक्रियाहरू सबैले पुरा गरेर जानुपर्छ नागरिक सरह सबै चाहिँ के छ भन्दा जुनसुकै पदमा बसेको व्यक्ति पनि होइन बालेन्साले भन्नुभएको छ भ्रष्टाचारीहरूलाई बागमतीमा लगेर चोपल्नुपर्छ चोपल्नुहोस् भनेर भन्नुभएको छ उहाँले होइन त्यो भाषा त हामीले प्रयोग गर्न मिल्दैन कानुनी रूपमा चाहिँ
कानुनी रूपमा चाहिँ के छ भने अनि यो देश निल्नेहरूलाई आज कागजको टुक्रा त खाए हिजो बालकृष्ण खानले भने यो देशै निल्ने चाहिँ नि ठूला माछाहरू छ नि त यो देशमा अहिले सबै हामीलाई सडकमा ल्याउने मान्छेहरू छन् अहिलेसम्म कानुन र संविधान अन्तर्गत अदालत छ सम्मानित अदालत छ त्यसकारण अदालतको आशा रहेसम्म हामीले कानुनकै फलो गर्नुपर्छ त्यसकारण कानुनबाटै हामीले सबै अहिलेसम्मका अन्यायहरूलाई भ्रष्टाचारहरूलाई देशद्रोही कुराहरूलाई चाहिँ कानुन सम्मत तरिकाले दण्डित गर्नुपर्छ हस् यहाँले महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई थ्याङ्क यू सो मच नमस्कार धन्यवाद